एक्सेल ट्रेनिङको सेकेन्ड भिडियोमा म तपाईँहरूलाई स्वागत गर्छु। हामीले अगाडिको भिडियोमा चाहिँ बेसिक फिचरहरू के छन्, लेआउटमा के के चिजहरू छन् भनेर मैले सिकाएको थिएँ तपाईँहरूलाई। आज चाहिँ मैले होमको फर्स्ट भिडियो, होममा पनि फर्स्ट भिडियो सिकाउँदै बनाउँदैछु, होमको लागि फर्स्ट भिडियो, जसमा चाहिँ मैले हल्का फर्म्याटिङ, टेक्स्ट फर्म्याटिङको कुराहरू सिकाउँछु। त्यसपछि फर्दर कुराहरू बिस्तारै सिक्दै जाउँला। त्यसपछि यसमा चाहिँ अब हामीले फर्स्टमा चाहिँ के गर्न सक्छौँ भने, मैले सिट वानमा के डाटाहरू राख्छु, यसमा चाहिँ जुनसुकै सिटमा तल जुनसुकै सिटमा काम बसेर काम गरे पनि हुन्छ, मल्टिपल सिटहरू हुन्छन्, जुनसुकै सिटमा बसेर काम गर्न सकिन्छ हामीले, केही त्यसमा केही डराउनु पर्दैन। यो सिटमा बसेर गर्नु हो भने यसमा नहुने भन्ने चिज त्यस्तो हुँदैन। एसएन राखेँ, त्यसपछि भनेको मैले यसमा नेम अफ स्टुडेन्ट्स राखेँ, त्यसपछि भनेको मार्क्स अप्टेन राखेँ, मार्क्स मार्क्स अप्टेन राखेँ होइन। त्यसपछि मार्क्स अप्टेनभित्र चाहिँ मैले के राख्छु भने, अब यसमा नेपाली नेपाली इङ्ग्लिस सरी म्याथ अनि साइन्स भन्ने मैले चारवटा सब्जेक्ट राखेँ। मैले चाहिँ यसमा के गर्न पऱ्यो भने, यो सब्जेक्टहरूको मार्क्स लेख्न पऱ्यो, अनि त्यसपछि यहाँनिर के हुन्छ, टोटल मार्क्स त भइहाल्छ हाम्रो, त्यसपछि फुल मार्क्स र पास मार्क्सको कुरा पनि गरौँ होइन। ल, यसमा मैले यहाँनिर के गरेँ, फुल मार्क्स फुल मार्क्स र यसमा मैले के राख्छु, पास मार्क्स राख्छु होइन। हरेक सब्जेक्टमा मलाई फुल मार्क्स र पास मार्क्स पनि चाहिनेछ। त्यो भइसकेपछि सरी, मैले यसलाई चाहिँ अहिलेलाई यतातिर साइडमा कतै राख्छु, कन्ट्रोल भयो फुल मार्क्स र पास मार्क्सको। अनि त्यसपछि भनेको यहाँनिर चाहिँ मैले के गर्छु, नाम लेख्छु, सन्तोष, गीता, हरि, सीता, बिना, सुनिता, यस्तै केही नामहरू होला स्टुडेन्ट्सको होइन। र छजना स्टुडेन्ट्स छन् हामीसँग, यसको 33, 45, 77, 6, 55, 60, 36, 22, 54, 56, 55, 77, 22, 66, 45, 77, 35, 23, 55, 42, 43, ओके। मैले कुनै ऱ्यान्डम डाटाहरू यसमा इन्सर्ट गर्दै जान्छु होइन, 88। यो भनेको चाहिँ अब फुल मार्क्स चाहिँ मैले 100 राखेँ, मैले पास मार्क्स 32 बनाएँ होइन। यो चाहिँ मैले रिफ्रेन्सको लागि राखेको भयो। अब मैले यो टेबल फर्म्याट गर्नु पऱ्यो, टेबल फर्म्याटिङ गर्नु पऱ्यो होइन। फर्म्याट भनेको फेरि डिलिट चाहिँ होइन, यसमा फर्म्याटिङको काम गर्ने हो। मलाई के गर्नु पऱ्यो, यो सबै सेललाई के गर्नु पऱ्यो, मार्क्स अप्टेन त हरेक सेलको लागि मैले ओभरअल माथिको जति पनि सेट सेलहरू छ त्यसलाई के गर्नु पऱ्यो, मैले एउटै सेलमा कन्भर्ट गर्नु पऱ्यो भने, मैले फर्स्टमा माथिमा के गर्छु, मर्जेन सेन्टर गर्छु। मर्जेन सेन्टरले जति सेलेक्ट गर्छु, जति पनि सेलेक्ट गर्छु त्यसलाई थिचेर मर्जेन सेन्टर गरिदियो भने त्यसलाई सबैलाई के गर्छ, त्यसले एउटै सेल बनाइदिन्छ होइन। त्यो भएकोले गर्दा मैले यहाँनिर जान्छु, सबैलाई सेलेक्ट गर्छु, त्यसपछि यहाँनिर मैले मर्जेन सेन्टरमा थिचेँ भने के हुन्छ, त्यो अहिलेको मल्टिपल सेल थियो, 1, 2, 3, 4 सेल्स थियो, त्यसलाई के गर्यो यसले सिङ्गल सेलमा कन्भर्ट गरिदियो होइन। यो भनेको मर्जेन सेन्टरको एउटा इम्पोर्टेन्ट फिचर छ होइन, टेबलहरू फर्म्याट गर्नको लागि चाहिन्छ। अब यसमा पनि मलाई यो दुईवटा सेल किन चाहियो होइन, मैले पनि यसलाई मर्जेन सेन्टर गरेर एउटै बनाइदियो भने त बेटर भयो, मर्जेन सेन्टर गरेर यो दुइटालाई पनि अब किन चाहियो होइन, यसरी पनि यसलाई म अर्जेन्ट सेन्टर गरेँ होइन। त्यसपछि मलाई यो टेक्स्टहरूलाई चाहिँ मैले के गर्छु, मिडमा लेख्न पऱ्यो भने मैले के गर्छु, मिडमा लेख्न पऱ्यो भने यो पनि मिड गरेँ होइन, सबै मिडमा आयो होइन। अब यताको सबै हरेक टेक्स्टहरूलाई मिडमा राख्ने भए के गर्न सकिन्छ, सबै सेलेक्ट गरेर सबैलाई मिडमा पनि लैजान सकिन्छ यसरी। अब माथिकोलाई बोल्ड गर्न मन लाग्यो भने सेलेक्ट गर्ने, बोल्ड गर्ने होइन। त्यो भइसकेपछि अब हाम्रो के भयो, एउटा फर्म्याट रेडी भयो होइन। मलाई चाहिँ के गर्नु पऱ्यो भने, अब स्टुडेन्टको मार्क्स निकाल्नु पऱ्यो, त्यो मैले पछि फर्मुलामा सिकाउँछु त्यो कसरी गर्ने भनेर होइन। अहिले चाहिँ बेसिक यसमा चाहिँ होम ट्याबमा चाहिँ हामीले बेसिक फर्म्याटिङको कुराहरू मात्रै सिक्छौँ। अब यसमा चाहिँ मैले माथिको यो सेलमा चाहिँ कलर फिल गर्न मन लाग्यो भने कलर फिल गर्न सकिन्छ, हामीले कलर फिल यसरी गर्न सकिन्छ। त्यसै गरी यसमा एउटा डिफ्रेन्ट टाइपको कलर फिल गर्न मन लाग्यो भने डिफ्रेन्ट टाइपको कलर फिल गर्ने, अझै यो सबैकोलाई पनि बिचमा टेक्स्टमा टेक्स्टलाई बिचमा राख्ने भने बिचमा पनि राख्न सकिन्छ। यसरी हामीले के गर्यो, एउटा सेट तयार गर्यो होइन। अब यसमा छ हाम्रो कपी पेस्ट
को कुरा है. अब इसलिए मैं के करना सकता इसलिए मैं कपी करें अथवा सीम्पल कंट्रोल सी कंट्रोल प्लस सी एक जोड़ी थीचे कपी हो इसलिए मैं अर्क ठाव में पेस्ट करना पर्यटन मैं तो भग चीज जस्ता जस्ते अर्क ठाव में पेस्ट कर सकता कपी को काम तो है तो भैस मैं इसलिए कट करना फिर सिलेक्ट करने कट करना पर्यटन कंट्रोल बी कपी ने के ओरिजिनल फाइल लाई के ओरिजिनल फाइल को कपी बना जाना कपी ने कट गए ओरिजिनल फाइल में मूव करने हो त्यहाँ मूव गए अर्क ठाव में लाने हो मूव कट र कपी को काम तो मैं कंट्रोल जेड थीचे के ओरिजिनल फॉर्म में लिया मैं इस डिलीट कर अब इसलिए सिलेक्ट कर एउटा डिलीट करने तरीका सीम्पल कीबोर्ड में डिलीट थी डिलीट तो हो तर ते डिलीट ने क्या डाटा मात्र डिलीट कर फर्मेट डिलीट करें तो अब सब चीज डिलीट करना हमें इसमें गए डिलीट में गए है के अब डिलीट करने यहाँ हमें के करना सकता डिलीट कर सकता राइट क्लिक कर डिलीट में गए डिलीट गए टेबल फर्मेट सहित को डिलीट कर सकता सीम्पल डिलीट मात्र थीचे डाटा मात्र डिलीट कर यहाँ मैं फन्ट को कुरा सिकाएँ ते पीछे भी को अब बोल्ड इटालिक कर मन लगे अपनी कर सकता कुन कुन कुछ टेक्स्टर इटालिक कर मन लगे इटालिक कर मन लगे इटालिक बना सकता कुछ टेक्स्टर अंडरलाइन कर मन लगे अंडरलाइन कर सकता अब इसमें मैं के यो भन्दा छ मार्क्स भन्दा कम आक 32 मार्क्स भन्दा कम आक रातो गर्न पर्यो भने त्यो त्यो टेक्स्टर मैं रातो गर्न सक्छु हैन यहाँ होला अर्को यहाँ इसी के सकें मैं 32 फेल भग मैं रातो कर सकें है यहाँ यूज को काम सको यहाँ हर एक चीज को काम सको यहाँ को काम सको अगड़ी भी भाग थे मैं है अब इसमें मैं कुछ टेक्स्टर रोटेट कर मन लगे मैं अथवा यह एसएन लाइट भर्टिकल राख् मन लगे है इसी यहाँ टेक्स्टर सेल को टेक्स्टर हमें के सकता अलाइन कर सकता जस्त ठाउँ में चाहिए त्यसरी नै अलाइन गर्न सक्छु. र्याप टेक्स्ट को भनेको र्याप गर्ने भनेको चाहिँ कस्तो भयो भने मलाई फर एक्जामपल मैले यहाँ संस्कृतवाल लेखेँ भनेर हैन मैले के गर्न पर्यो यो टेक्स्ट लाई र्याप गर्न पर्यो भने यहाँ सेलेक्ट गरेर मैले र्याप टेक्स्ट गरे भने के हुन्छ यो चाहिँ एउटै सेलमा तल तल जान्छ यसरी के हुन्छ यसलाई रो वाइज नगएर कोलम वाइज टेक्स्ट हुन्छ हैन र्याप को काम त्यो ब्रेक करने हो एउटा टेक्स्ट लाई के गर्ने रो वाइज कंटिन्यूस न नलगाएर एउटै सेल भित्र के गर्छ त्यसले तल तल टेक्स्टहरु लेख्दै जान्छ. मर्जन सेन्टरले भनेको मल्टिपल सेल लाई सिंगल सेल बनाउने अनि त्यसपछि छ यहाँ नेर अब यो नम्बर फर्मेट छ हैन एउटा भनेको क्लिपबोर्ड भनेको कपी गर्नको लागि यहाँ तल यो छ क्लिपबोर्ड क्लिपबोर्ड को काम कपी गर्ने फन्ट भनेको फन्ट लाई कस्तो स्टाइल मा लेख्ने भन्ने फन्ट को काम भयो अलाइनमेन्टहरु भनेको कसरी अलाइन गर्ने टेक्स्टहरुलाई भन्ने अलाइनमेन्ट को काम भयो नंबर भनेको नंबर सिस्टम कस्तोमा राख्ने फर एक्जामपल मैले यो नम्बरहरुलाई सिलेक्ट गरे यो नम्बरहरुलाई मैले के गरे जनरल भने त बेसिक नम्बर सिम्पल नम्बर फर्मेट भइहाल्यो हैन मैले अब यसलाई यो गरे भने डेसिमल नम्बर मा गयो यहाँ देख्न सकिन्छ करेन्सी मा राख्यो भने डलर मा जान्छ डेट मा राख्यो भने त्यो डेट त्यसले डेट बनाइदिन्छ कस्तो खालको फर्मेट चाहिन्छ हैन टाइम मा राख्यो भने टाइम बनाइदिन्छ त्यो भएकोले गर्दा कस्तो खालको आफुलाई फर्मेट चाहिने हो त्यो फर्मेट चाहिँ हामीले यहाँबाट सिलेक्ट गर्न सक्छौँ. यहाँनिर अब यो डलर राख्ने युरो राख्ने के राख्ने हो भयो भने पर्सेन्टेज राख्ने भयो पर्सेन्टेज थिच्न सक्छौँ कमा राख्ने भयो कमा राख्न सक्छौँ. यहाँनिर फर इक्जाम्पल मैले 50,000 राख्यो भने 50,000 मेरो यतिकै राख्यो भने कमा हुँदैन होइन तर यसमा थिचेपछि के हुन्छ यसले त्यसमा कमा पनि राखिदिन्छ. मैं कंट्रोल जेड अंडु करें इस डिलीट कर दी. अब ते पीछे कुने मसंग यो खाले के भ्यालु मान मसंग 66 एटा भ्यालु ये भ्यालु में मैं पछाड़ीपटि मल्टिपल डेसिमल नंबर चाहिए के कर सकता मैं इनर में थीचे जति निकाल्न पर्ने हो तो भ्यालु मैं निकाल्न सक्छु. त्यसैगरी घटाउन मन लाग्यो भने यसमा क्लिक गरेर मैं के गर्न सक्छु डेसिमल भ्यालुहरु घटाउन सक्छु नंबर यो नंबर को भी सकियो हैन. त्यसपछि स्टाइल को कुरा छ. अब स्टाइल में अब कंडिशनल फर्मेटिंग भनेको चाहिँ मैले अघि के गरेको थिएँ यसमा म्यानुअली यसमा मैले भ्यालुहरु आफैले रेडहरु लगाइरहे थिए हैन. अब यसमा चाहिँ कंडिशनल फर्मेटिंगले चाहिँ अटोमेटिक गर्दिन्छ यो कामहरु. मैले के गर्छु यसको लाई सपोज मैले सबैलाई ब्ल्याक गर्दिन अटोमेटिक गर्दिन
जसमा चाहिँ मैले के गर्छु भने कन्डिसनल फर्म्याटिङ गर्छु यो टेक्स्टहरूलाई हाइलाइट गर्नु पऱ्यो भने यसमा चाहिँ अब हामीले ग्रेटर देन युज गर्ने हो कि लेस देन युज गर्ने हो कि अब मैले फिललाई हाइलाइट गर्नु पऱ्यो भने लेस देन युज गर्न सक्छु होइन लेस देन मैले के गर्छु 32 हाइलाइट गर्नु पऱ्यो भने यसमा ओके गऱ्यो भने यसले के गरिदिन्छ अटोमेटिक फर्म्याटिङको काम गरिदिन्छ यसमा चाहिँ अब त्यही हो कुनै चिजहरूलाई अटोमेटिक काम गर्नु पऱ्यो भने हामीले कन्डिसनल फर्म्याटिङ युज गरेर त्यो चिजहरूलाई हामीले के गर्न सक्छौँ अटोमेटिक हाइलाइट गर्न सक्छौँ होइन त्यसरी टेबल फर्मेटमा चाहिँ अब कस्तो खालको टेबल राख्ने सपोज मसँग यहाँनिर अघि मैले मोडिफाई एउटा म्यानुअल्ली एउटा टेबल डिजाइन गरेको थिएँ होइन अब यसमा चाहिँ एचबिएल टेबलहरू छन् होइन कस्तो खालको टेबल युज गर्ने फर इक्जाम्पल मैले यो गर्ने भयो भने यसलाई चाहिँ के गरिदिन्छ यसले टेबलको सेपहरू चाहिँ यसले के गरिदिन्छ चेन्ज गरिदिन्छ यसलाई के गरिदिनु भयो हाम्रो टेबलहरूलाई चाहिँ के गरिदिनु स्टाइल चेन्ज गर्नको लागि मात्रै हो यसको चाहिँ होइन अब यसमा चाहिँ के गर्न सकिन्छ यसमा भएको हरेक चिजहरू चाहिँ हामीले के गर्न सक्छौँ ड्रप डाउन लिस्टबाट हामीले निकाल्न सक्छौँ त्यो ड्रप डाउन लिस्टबाट चाहिँ हामीले के गर्न सक्छौँ कुनै सेलेक्टेड आइटमहरू मात्रै सेलेक्ट गर्नु पऱ्यो भने मैले त्यहाँबाट गर्न सक्छु यो कन्डिसनल टेबल स्टाइलको कुराहरू छ यो टेबलको स्टाइलको मात्रै कुरा हो यसमा चाहिँ त्यस्तो स्पेसल केही छैन होइन क्यालकुलेसनमा यसको इम्प्याक्ट केही हुँदैन तर यसले चाहिँ के गर्छ हामीलाई कुनै फर्म्याटिङको काम गर्नु पऱ्यो भने यसले चाहिँ अलिकति हामीलाई क्विक गर्नको लागि हेल्प गर्ने होला अहिले यसलाई अन्डर गरेँ मैले त्यसपछि कुनै सेल इन्सर्ट गर्नु पऱ्यो भने मैले अब यसमा फर्म्याटको कुराहरू छ होइन अब यसमा अटोफिटको कुराहरू छ त्यो चिजहरू चाहिँ मैले यसबाट गर्न रिकमेन्ड गर्दिनँ किनभने यो चिजहरू भनेको हरेकचोटि जानुभन्दा यहाँनिर सिङ्गल क्लिकमा हुने कामहरू हुन्छ होइन त्यसलाई यहाँनिर गएर फेरि अर्को चिजहरू ल्याएर त्यो गर्न गाह्रो हुन्छ अब फर इक्जाम्पल मलाई यहाँनिर एउटा बिचमा कतै इन्सर्ट गर्न मन लाग्यो भने मलाई इन्सर्ट गर्न मन लाग्यो भने यहाँनिर क्लिक गर्ने होइन अगाडिको कि यहाँनिर यो अगाडिको उयो नम्बर सिस्टममा क्लिक गर्ने कि त भने अल्फाबेटमा क्लिक गर्ने होइन सेभेनमा क्लिक गरेर राइट क्लिक गर्ने त्यसपछि इन्सर्ट गऱ्यो भने के गर्छ यसले त्योभन्दा माथि के गर्छ एउटा नयाँ रो थपिदिन्छ कि त माथि थप्छ होइन यसले जानेर गऱ्यो त्योभन्दा माथि थप्छ होइन अनि त्यसपछि कोलममा गऱ्यो भने अगाडि थप्छ रोमा गऱ्यो भने माथि थप्छ कोलममा गऱ्यो भने अगाडि थप्छ मैले बी र सीको बिचमा चाहियो भने बी र सीको बिचमा मलाई अर्को एउटा कुनै नयाँ कोलम थप्न पऱ्यो भने बी र सीको अगाडि मैले के गर्न सक्छु इन्सर्ट गरेर त्यहाँनिर मैले यो डाटाहरू नयाँ हाल्नु पऱ्यो भने मैले यहाँबाट हाल्न सक्छु होइन इन्सर्ट गर्नु पऱ्यो भने सिम्पल यो अगाडिको कि त यो अल्फाबेट्समा क्लिक गर्ने र राइट क्लिक गरेर इन्सर्ट गर्ने होइन कि त भने हामीले अब डिलिट गर्न पऱ्यो भने यसरी फेरि तरिका त्यही हो यहाँनिर गएर डिलिट गरेर डिलिट गर्न थाल्यो भने एकदमै अब यसले अरू अरू चिजहरू माग्छ होइन झन् कन्फ्युज बनाउँछ त्यो भएकोले गर्दा जुन सेल डिलिट गर्ने हो जुन रो डिलिट गर्ने हो त्यसमा जाने क्लिक गर्ने राइट क्लिक गर्ने डिलिट गर्ने त्यो जान्छ यहीँबाट डिलिटको काम पनि यहीँबाट गर्ने इन्सर्टको काम पनि यहीँबाट गर्ने सबैभन्दा सजिलो तरिका त्यही भयो त्यसपछि अब अटोफिटको कुराहरू हुन्छ अटोफिट गऱ्यो भने मलाई अब यहाँनिर टेक्स्टहरू यिनीहरूमा के भइरहेछ ल फर इक्जाम्पल यस्तो भइरहेछ मेरो के भइरहेको छ स्पेस बढी बढी लिइरहेको छ होइन यो चिजहरूले स्पेस बढी बढी लिइरहेको छ मलाई के गर्नु पऱ्यो यो चिजहरूलाई अटोफिट गर्नु पऱ्यो ठिक्क लिन पऱ्यो भने यसमा डबल क्लिक गऱ्यो भने यसले के गर्छ त्यो टेक्स्टहरूलाई अटोफिट गरिदिन्छ डबल क्लिक गर्ने कहीँ गरे पनि हुन्छ तर यसरी डबल एरो चाहिँ आएको हुनु पऱ्यो सेलेक्टेड सेलमा डबल एरो चाहिँ यसरी यहाँनिर जसरी अहिले देखाइरहेको छ त्यो डबल एरो चाहिँ देखाएको हुनु पऱ्यो नभए काम गर्दैन होइन यसलाई अन्डु गरेँ मैले यहाँनिर सेलेक्ट गरेर यहाँनिर डबल क्लिक गरेँ होइन यसको काम छैन जाने सेलेक्ट गरेको छ सेलेक्ट पनि फेरि यहाँनिर यसरी गरेर डबल क्लिक गरेर काम छैन होइन त्यो गऱ्यो भने फेरि त्यही मात्र सेलेक्ट हुन्छ सबैलाई एकैचोटि गर्न पऱ्यो भने चाहिँ सिङ्गललाई गर्न पऱ्यो भने एउटालाई सेलेक्ट गर्ने डबल क्लिक गर्ने सिङ्गल त भइहाल्छ होललाई एकैचोटि अटोफिट गर्न पऱ्यो भने यसरी सेलेक्ट गर्ने डबल क्लिक गर्ने यहाँनिर तलतिर गएर हुँदैन यहाँनिर के गर्नु पऱ्यो माथि नै यसरी सेलेक्ट गर्नु पऱ्यो सबैलाई सेलेक्ट गरेर डबल क्लिक गऱ्यो भने त्यो अटोफिटमा जान्छ अब यसरी हामीले के गर्न सक्यौँ यसलाई डिलिट गरौँ हामीले टेबलको फर्म्याटिङहरू गर्न सक्यो होइन त्यसपछि कुनै टेक्स्टहरू फाइन्ड गर्न मन लाग्यो भने यहाँनिर फाइन्ड एन्ड सर्च भन्ने छ मैले यहाँनिर फाइन्ड गर्न पऱ्यो भने मैले के गर्छु सन्तोष फाइन्ड गर्नु पऱ्यो भने यसले के गर्छ त्यो ठाउँमा हाइलाइट गरिदिन्छ यहाँनिर कुन ठाउँमा छ भने यहाँनिर देखाउँछ बिक्रीमा छ भन्ने देखाउँछ होइन र यहाँनिर मैले कतिवटा नारायण भन्ने लेखेँ होइन अब मैले यहाँनिर नारायण सर्च गर्नु पऱ्यो भने यसमा इन्टर गऱ्यो भने त्यो ठाउँमा आफै अटोमेटिक जम्प गर्छ त्यसले अब यसमा रिप्लेस गर्न मन लाग्यो भने यहाँनिर गएर रिप्लेस गरेर रा।
प्रकाश प्रकाशले रिप्लेस गर्न मन लाग्यो भने यहाँनिर रिप्लेस गरे भने त्यो रिप्लेस हुन्छ. कुनै टेक्स्टहरू चेन्ज गर्न मन लाग्यो भने यहाँनिर छ फाइनल रिप्लेसको काम छ. टेक्स्टहरू यो कुनै नम्बरहरू चेन्ज गर्नु पऱ्यो भने त्यसको कामहरू चाहिँ हामीले के गर्न सक्छौँ फाइनल रिप्लेसबाट गर्न सक्छौँ. यसको सर्टकट के भने चाहिँ कन्ट्रोल एफ गऱ्यो भने फाइन हुन्छ, कन्ट्रोल एच गऱ्यो भने फाइनल रिप्लेसमा जान्छ होइन, रिप्लेसमा जान्छ. कन्ट्रोल एच गऱ्यो भने फाइन, कन्ट्रोल एफ गऱ्यो भने फाइन, कन्ट्रोल एच गऱ्यो भने रिप्लेस. अब यहाँनिर मलाई सम चाहिएको छ भने यो टोटलको सम कति हुन्छ भनेर चाहिएको छ भने यहाँनिर लास्टमा राख्ने, यहाँनिर गएर अटो क्लिकमा अटो सममा क्लिक गरेर इन्टर गरिदियो भने के गर्छ त्यसको होलको टोटल सम देखाउँछ यसलाई होइन. त्यसै गरी यहाँनिर फिलको कुराहरू छ होइन, त्यसपछि यो फिलहरूको कुराहरू पनि त्यही चिजहरू. यसलाई चाहिँ सबै हामीले फर्मुलाबाट सिकौँ, यो म्यानुअली गरेर काम छैन, एकदम क्विक हुन्छ फर्मुलाबाट गर्नु. त्यो पछिको फर्मुला सेक्सनमा यो थर्ड फर्मुला सेक्सनमा मैले के गर्छु यसलाई सबै सिकाउँछु. त्योभन्दा अगाडि चाहिँ अब हामीले बेसिक सिक्नुपर्ने होममा सिक्नुपर्ने भनेको एउटा कपी पेस्ट गर्न, यसलाई मुभ गर्न सिक्यो, फर्म्याट प्रिन्ट गर्नको लागि सिक्यो होइन. फर्म्याट प्रिन्टको मैले सिकेको छैन भने सिकौँ फेरि. यो सपोज यहाँनिर भएको हरेक चिजहरूलाई, हरेक टेक्स्टको फर्म्याटहरू, टेबलको फर्म्याटहरूलाई मैले अर्को ठाउँमा मुभ गर्न पऱ्यो भने सिम्पल अर्को ठाउँमा फेरि त्यही बनाइरहन गाह्रो हुन्छ. त्यही भएकोले गर्दा यसमा क्लिक गर्ने, फर्म्याट प्रिन्टरमा जाने, के गर्ने, कतिलाई चेन्ज गर्ने त्यतिलाई सेलेक्ट गरिदिने, त्यसले के गर्छ त्यसलाई अटोमेटिक चेन्ज गरिदिन्छ होइन. त्यसरी हामीले के गर्न सक्छौँ फर्म्याट प्रिन्टरलाई पनि युज गर्न सक्छौँ. यति थियो अब हाम्रो होममा गर्न सक्ने कामहरू भनेको यति नै छ. अब यसमा होममा भनेको अलिकति यहाँनिर हामीले देख्न सक्छौँ, यहाँ ड्रप डाउन एरो पनि छ होइन. यो ड्रप डाउन एरोको पनि हामीले युटिलाइज गर्नुपर्छ, कहिले कहाँ आउनसक्छ. यो चिजहरूको काम चाहिँ के हो भने सपोज मसँग यहाँनिर मैले ए स्क्वायर प्लस बी स्क्वायर लेख्न पऱ्यो भने यो त स्क्वायरमा त मैले यतिकै लेख्न सक्दिनँ होइन. त्यो स्क्वायर लेख्न पऱ्यो भने मैले के गर्ने, यहाँ भएको टेक्स्टलाई डबल क्लिक गरेर यसलाई सेलेक्ट गर्ने. त्यसपछि यहाँनिर के गर्ने, यो सेलमा छिर्न पऱ्यो भने, सेलभित्र छिर्न पऱ्यो भने कि त एक्टिभ थिचेपछि छिर्छ, एडिट गर्न मिल्छ एक्टिभ थिच्यो भने, कि डबल क्लिक गर्यो भने त्यहाँभित्र छिर्न मिल्छ. त्यसपछि कतिलाई चेन्ज गर्ने, यसलाई स्क्वायर बनाउने भने त्यसलाई स्क्वायर बनाउने जाने यहाँनिर के गर्ने, अनि यसलाई सुपर स्क्रिप्ट गरिदिने होइन. यसलाई सुपर स्क्रिप्ट गरेर ओके गर्यो भने त्यो केमा गयो, पावरमा गयो. यसलाई पनि सेलेक्ट गर्ने, फेरि ड्रप डाउनमा जाने, सुपर स्क्रिप्ट गर्ने, त्यो पावरमा जान्छ. बेसमा लेख्न पऱ्यो भने फोको, यो फोको टूमा बेस चाहिँ फोको टूमा लेख्न पऱ्यो भने त्यसलाई सेलेक्ट गर्ने, यसमा जाने, सब्सक्राइब गर्ने, त्यो केमा जान्छ, त्यो बेसमा जान्छ. सरी भयो होइन, सब्सक्राइब ओके. यसरी के गर्न सक्छ हामीले, बेसमा पनि लान सकिन्छ, अहिले भइरहेको छैन होइन. गर्ने तरिका त्यो स्क्वायरमा लानु पऱ्यो भने गर्न सकिन्छ, बेसमा लानु पऱ्यो भने पनि गर्न सकिन्छ हामीले. सिम्पल यति नै हो. त्यसपछि छ हामीसँग अलाइनमेन्टको कुराहरू पनि छ. यहाँनिर अलाइनमेन्टको अब कसरी टेक्स्टहरू अलाइन गर्ने हो होइन. यहाँनिर चाहिँ हामीसँग थियो, यहाँनिर चाहिँ थियो एउटा सर्टेन एङ्गलमा कि त होराइजन्टल भर्टिकल सर्टेन 45 डिग्रीमा मात्रै थियो. अब यसलाई एङ्गल नै कन्भर्ट गर्न मन लाग्यो भने, एङ्गलको थ्रुबाट चेन्ज गर्न मन लाग्यो, जस्तो मलाई 54 डिग्री एङ्गल बनाउन मन लाग्यो भने यहाँनिर 54 टाइप गरिदिने होइन. यसरी नम्बर भनेको यहीँनिर भएको नम्बरको कुराहरू हो, यही चिजहरू नै आउँछ यहाँनिर होइन. यो नम्बर भनेको यसलाई मोडिफाई गर्ने, नम्बर भनेको अलाइनमेन्ट भनेको यसलाई मोडिफाई गर्नको लागि भयो, फन्ट भनेको यसलाई मोडिफाई गर्नको लागि भयो, बोर्डर्स भनेको त यही बोर्डर्सको कुरा, यो बोर्डर मोडिफाई गर्ने भयो, फिल भनेको कलर कस्तो फिल गर्ने हो होइन, यो फिलको कुरा भयो, यो बोर्डर भनेको यो भयो, फिल भनेको यो भयो. त्यसपछि प्रोटेक्सन भनेको यो सेलहरूलाई प्रोटेक्ट गर्नको लागि हो. यसलाई मैले पछि प्रोटेक्सन सिटमा गएपछि सिकाउँछु, यसमा रिभ्यूमा गएर सिकाउँछु यो प्रोटेक्सनको कुरा चाहिँ. अहिलेसम्म हामीले सिकेको चिजहरू, होममा सिकेको चिजहरू यति नै हो. यसलाई राम्रोसँग बुझेको छ भने अब तपाईँहरूले होमको कुराहरू सबै चिजहरू गर्न सक्नुहुन्छ, यसमा कुनै पनि आपत्ति छैन.